तपाईँलाई थाहा छ नि एकपल्ट का कारणले जुन दुर्दशा भएको थियो नि त्यति बेला इन्डियाका हेलिकप्टरहरूले हाम्रो चाहिँ दशाका तस्बिरहरू होइन अरूको देशको चाहिँ हवाई जहाजै आउन नसक्ने गरी त्यति हेलिकप्टर राखेको थियो नि त्यति बेला जाम सिर्जना गरिदिए। त्यति बेला म नाम लिन्न एउटा देशको हेलिकप्टर उत्तरतिर हरायो होइन इन्डियाको भन्दैन होइन अब कुनै पश्चिमी देशको अनि देश तोक्न सकिएन होइन तोके पनि हुन्छ अमेरिकाको हो अनि त्यो पनि स्पाई कार्यनिमित्त प्रयोग भएको थियो अनि कुनै मान्छे मऱ्यो भने हाडखोर त भेटिन्छ नि बाघले खायो भने भेटिँदैन नि होइन त्यसको त केही पनि भेटिएन हेलिकप्टरको नेपाल प्रवेश गर्यो नेपालबाटै त गएको उत्तरतिर जाँदै थियो तर गायब भयो भनेपछि यहाँले यसो मैले भन्न खोजेको यहाँ चाहिँ हाम्रो भूमि चाहिँ चीन विरुद्ध हाम्रो आकाश पनि हाम्रो भूमि पनि चीन विरुद्ध प्रयोग गर्ने इन्डो वेस्टर्नहरूको ठुलो रणनीति चल्दै आएको छ। अनि यहाँले यति भन्दै गर्दा मैले भूकम्प एउटा जुन भूकम्पको कारणले गर्दा नेपाली समाज त्यो समस्यामा थियो नि भनेपछि यसलाई पनि विदेशीहरूले मौकाको रूपमा प्रयोग गर्दा रहेछन् एकदम भनेपछि मानवीय संवेदनशीलतासँग जोडिएको विषय भयो नि त भनेपछि यिनीहरूले गर्ने सहयोगमा त हरेक सहयोगमा त शङ्का गर्नुपर्ने अवस्था देखियो एकदमै। यहाँ त के भने रणनीतिक हिसाबले यो अवसरलाई कसरी उपयोग गर्न सकिन्छ भनेर चाहिँ शक्ति राष्ट्रहरूको चलखेल भएको हो। भूकम्पमा सहयोग गर्नलाई जुन आयो नि सैनिक विमानहरू हेलिकप्टरहरू त्यसो त इन्डियाले पनि नेपालमा त्यो भूकम्पको समय त्यो दर्दनाक तस्बिरलाई नेपाल विरुद्ध चाहिँ एउटा घिनलाग्दो प्रचारका लागि पनि उपयोग गर्यो भनिन्छ होइन त्यो त के भने जतिसुकै इन्डियाले प्रयास गरे पनि इन्डिया भन्दा हामी सम्पन्न छौँ सामाजिक जनजीवनमा हामी भोकले मर्दैनौँ हामी टोयलेट जान नपाएर हामी चाहिँ बेस्याहार हुँदैनौँ हामी होइन हाम्रा मान्छेहरू सडकमा सुतेर खाँदैनन् सडकमै के अरे जिन्दगी कसरी बिताइरहेको छ भने त्यो पनि इन्डियन नै हो हेर्नुहोस् उताबाट मगन्ते भनेर यहाँ नेपालमा आएको है हाम्रा मान्छे इन्डियामा कहीँ पनि हात पसाएर चाहिँ उनीहरू बसेका छैनन् ती मेहनत गरेर परिश्रम गरेर चाहे ती दरबार र कुल्ली नै किन नहुन् ती परिश्रम गरेर पसिना बगाएर पसिना बेचेर बसेका छन् उनीहरू जस्तो चोरी चकारी गरेर बसेका छैनन्। अब यहाँले भनिदिनुहोस् हामी काश्मीरमा थियौँ सरकारले सकेन अब नेपाली जनताले यहाँ जस्तो सचेत नागरिक समाजले कसरी त्यो गलत परिपाटी छ नि नेपाली युवाहरूलाई कौडीमा बेचेर एउटा राष्ट्रको अन्तर्राष्ट्रिय बेइज्जत गर्ने परम्परा यहाँकै भाषामा भन्दा त्यसलाई रोक्न होइन सुमोजी मलाई एउटा कुरा घटना याद आयो दुईजना कविहरू पञ्चायतकालमा अब मैले चाहिँ नबिर्सिएको भए विष्णुबाबु घिमिरे र दिनेश अधिकारी दुईजनाको संयुक्त कविता हो जस्तो लाग्छ अनि त्यहाँ चाहिँ व्यवस्था विरुद्धको अभिव्यक्ति भयो भनेर उनीहरूलाई त्यति बेला अञ्चलाधीश कार्यालयले बयान दिन बोलाएको अनि कसैले लेख लेख्यो भने त्यो लेख किन लेखिस् भनेर चाहिँ उसमाथि चाहिँ कारवाही चलाउनुको निमित्त प्रक्रिया सुरु गरेको थियो कि त्यो चाहिँ कस्तो भने नि त्यो कमसेकम सत्ताले त्यो कुरा थाहा पायो उसले फिल गर्यो कारवाही गर्न खोज्यो त्यो राम्रो थियो भनेको होइन तर यहाँ त अहिले के भएको छ खास गरी 40 सालको चाहिँ जनआन्दोलनको सफलतापछि 47 सालमा संविधान बनेर चाहिँ जब चुनाव भयो 48 सालमा र सरकार बन्यो त्यसदेखि यता 48 सालदेखि यता निरन्तर बिचमा ज्ञानेन्द्रले टेक ओभर गरेर अलिकति टेन्टन मात्रै गरेको हो होइन त्यसदेखि बाहेक त सबै जनताकै सरकार प्रतिनिधिहरूले नै गरिरहेछन् अनि उनीहरू विरुद्धमा जब लेखिन्छ नि ठिक कुरा लेखिन्छ तर उनीहरू के भनेर पन्छन् भने ए डेमोक्रेसीमा जे गरे पनि हुन्छ जसले पनि जे पनि भन्न पाउँछ भनेपछि त्यो भनाइको महत्त्व उनीहरुले कुनै जतिसुकै कुरा हामी लेखौँ जतिसुकै कुरा हामी भनौँ जतिसुकै कुरा हामी गरौँ तपाईँलाई म एउटा चाहिँ दर्दनाक दृश्यतिर लैजान्छु
तपाईँ आफै बुझ्नुहुन्छ 2063 सालमा खास गरी तराईमा घर दैलोमा पुगेर नागरिकता बाँडियो नेपाली नागरिकता थोकमा किलोमा बेचेर पनि बाँडियो भनिन्छ जोखेर इन्डियनहरूले जसलाई मनपर्छ आफ्नो नाम भर्ने नागरिकता लिएर जाने भन्छ कति रुपैयाँ बराबर कति केजी नागरिकताको प्रमाणपत्र दिने भने जस्तो आलुकै भावमा पनि गयो भन्ने पनि छ होइन अनि उता दक्षिणपट्टि चाहिँ यहाँ नेपाली नागरिकता मिल्ता आयो भनेर चाहिँ पसलमा राखेको पनि के अरे त्यति बेला फोटो पनि आएको थियो होइन तर मैले भन्न खोजेको है सुस्ता भन्ने ठाउँको नाम त तपाईँले सुन्नुभएको छ त्यो सुस्ताको समस्या त 7 सालदेखिकै हो तर खास समस्यामा परेको चाहिँ 34 सालमा ठुलो बाढी आयो नारायणी नदीमा र हाम्रो जमिन चाहिँ पहिले ततापट्टि थियो नारायणी नदीले कोर्स चेन्ज गरेपछि अब पश्चिमपट्टि थियो भने पूर्वपट्टि गयो नारायणी नदी तरेर मात्रै अब पूर्वपट्टि सुस्ता पुगिन्छ भनेपछि त अब विकट भयो नि त टापु भयो त्यो अनि 63 सालमा सारालाई नागरिकता बाँडियो त्यो पनि तराईकै भएको आफ्नो नागरिकतालाई दिएन किन दिएन बडो महत्त्वपूर्ण कुरा छ किन दिएन भने त्यहाँ इन्डियाले 40,000 हेक्टर मध्ये करिब 26-27 हजार हेक्टर चाहिँ उसले कब्जा गरिसकेको छ त्यहाँ इन्डियनहरू ल्याएर बसालिसकेको छ कतिसम्म भोलि के गरी नेपाललाई त्यो भूमि फिर्ता दिनु पर्यो भने पनि उनीहरू परिचालन गरेर यहाँ होइन म आउँदैछु तपाईँले बिचमा उ गर्नुभयो मैले भन्न खोजेको कुरा के भने ती सुस्तावासीले इन्डियनहरूको चाहिँ कुटाइ खाएर अनि उनीहरूले इन्डियनहरूले के भन्छन् तिमी यो बाँकी रहेको भाग पनि इन्डियाकै हो भनिदेऊ हामी तिमीलाई मल दिन्छौँ बिउ दिन्छौँ ट्र्याक्टर दिन्छौँ त्यो अनि अरू रासन कार्ड दिन्छौँ नागरिकता दिन्छौँ जमिनै इन्डियाको हुन्छ तिमीहरू पनि इन्डियन नागरिक भयो सबै चिज पाउँछौ भन्दाखेरि पनि हामी कुनै पनि हालतमा हामी बरु मर्छौँ तर हामी चाहिँ सुस्ता इन्डियाको हो भनेर भन्दैनौँ भनेर बसेका ती नागरिकहरूलाई नेपाल सरकारले आजको मितिसम्म नागरिकता दिएको छैन नागरिकता नभएको कारणले उनीहरूको खेतको लालपुर्जा बनेको छैन भोलि त्यही खेत पनि इन्डियनहरूले यो हाम्रो भनेर लैजान सक्छन् त्यति बेला नेपाल सरकार टुरुडुलु हेरेर बस्छ अहिले पनि मैले आज पनि एउटा स्ट्रक्चर राखेको छु कि 26,000 हेक्टर सुस्ताको जमिन चाहिँ अस्ति संशोधन गरियो नि नक्सा त्यो नक्सामा चाहिँ समावेश छैन त्यो कुरा मैले भनेको होइन इन्डियाको एकजना राजनीतिक विश्लेषक निहार नायकले प्रश्न गरेको थियो किन नेपालले चाहिँ कालापानी लिम्पियाजुरा र लिपिलेको मात्रै राख्यो किन सुस्ता राखेन भनेर उसले क्वेसन गरेको छ यस्तो लाजमर्दो अवस्थामा हामी बसिरहेका छौँ यहाँले भन्दै गर्दा सुस्ता एक तरिकाले विकट छ त्यहाँ राज्यको उपस्थिति छैन राज्यको नजर पुगेको छैन राज्यले कुनै आफ्नो अभिभावकत्व त्यहाँ प्रकट गरेको छैन व्यवहारमा देखिएको छैन सबैभन्दा तपाईँले बोलेको कुरामा सबभन्दा राम्रो कुरा चाहिँ राज्यले सुस्तामा आफ्नो अभिभावकत्वको निर्वाह गरेको छैन ठिक भन्नु होइन भने त आफ्नो नागरिकलाई जसले देश बचाए जसले माटो बचाए जसले आफ्नो भारत विरुद्ध ढाल बनेर चाहिँ दुःख गरेर चाहिँ कुटाइ खाएर चाहिँ यो देशको रक्षाका निमित्त आफूलाई चाहिँ जिउँदो शहीद के अरे जिउँदो खम्बाका रूपमा चाहिँ राखे शहीद पनि भएको छ एकजना त यहाँ काठमाडौँमा चाहिँ लास पनि घुमाइयो मैले यहाँले भन्दै गर्दाखेरि त्यो विकट ती मान्छेको चाहिँ नागरिकता दिनुपर्छ भन्ने चेत खोल्नु पर्दैन किन नदिएको म तपाईँले मुद्दामा त हामी आउँदैछौँ बल्ल किन नदिएको भन्दाखेरि कुनै सरकारले दिएन त हामी खास गरी बहुदलीय व्यवस्था चाहिँ 46 साल 47 सालपछि सुरु भइसकेपछि निरन्तर म 3-4 पटक त म आफै पनि सुस्तामा पुगेको छु होइन अनि किन जित्दो रहन्छ भने त्यहाँ चाहिँ जसले त्यो तिनलाई नागरिकता दिने योजना गर्छ इन्डियाको कोप भाजन भनेको इन्डियाले त्यसलाई गिद्धे नजरले हेर्ने खराब नजरले हेर्ने इन्डियासँग दुश्मनी उसले जस्तो ठहरिने हुनाले बरु हाम्रा क्षेत्रमा नेपालले दाबी गर्दा सम्बन्ध बिगारेको आरोप लगाए भनेपछि त्यही तरिकाले हुन्छ भनेर चाहिँ कुनै पनि मन्त्री आँट गर्दैन हामी के पनि भन्न गयौँ भने स्थानीय विकास मन्त्रालयमा के भन्न गयौँ भने त्यहाँ करिब 3,000 जति चाहिँ जनसङ्ख्या छ त्यो एउटा गाविस हुनको निमित्त पर्याप्त छ त्यहाँ गाविस नै गर्दैौ न एउटा
कमसेकम गाउँपालिका अहिले चाहिँ गाउँपालिका होइन, त्यति बेला त गाविस थियो। अनि त्यस्तो भयो भने त के हुन्थ्यो भने त्यो प्रमुख उपप्रमुख अनि वडाहरू त्यहीँ हुन्थे। अनि नदी तरेर चाहिँ अनि वडाध्यक्षको के अरे नगरपालिका के अरे गाउँपालिकाको अध्यक्षको सिफारिसमा सही गराउनु त जानु पर्ने थिएन। अब त्यो गर्न पनि सक्दैन, किनभने त्यहाँ सुस्तालाई एउटा गाविस घोषणा गाउँपालिका घोषणा गरिदियो भने इन्डियासँग टसल पर्यो भन्ने उसले ठान्ने भयो। अनि देशको माटो देशका जनताका विरुद्धमा लाग्छ सरकार। अनि तपाईँ हामीले अब चाहिँ कसरी चाहिँ अब भन्नुभयो नि अघि चाहिँ गोर्खाली सेनालाई कसरी गर्ने चाहिँ यो भर्ती केन्द्रलाई कसरी बन्द गर्ने भन्ने कुरा यी कुराहरू त विडम्बनापूर्ण छ। नागरिकहरूलाई निराशामै कोही गराएर राखिरहने भयो भन्ने यहाँको जिकिर। मैले यहाँसँग जसरी सुस्ताका नागरिकहरूलाई त्यो विकट भूपरिधिमा घेरेर राखियो नि, राज्यको त्यहाँ उपस्थिति छैन, कुनै जिम्मेवारी छैन त्यहाँ, उनीहरू अनागरिक छन् होइन त। जब नागरिकता छैन शरणार्थी समान भए। तपाईँलाई रोकेँ मैले, तपाईँलाई एउटा शब्द सुनेर मैले रोकेँ। तपाईँले अनागरिक भन्नुभयो नि, त्यहाँ नारायणी नदीमा अब लामो छ, नदी तर्ने पनि बर्खामा झन् कति लाग्छ नाउमा। अनि तरकारी किन्न नुन तेल किन्न त इन्डियापट्टि नै जानु पऱ्यो। अनि जब बोर्डर क्रस गर्छन् तर त्यहाँ पुग्छन्, इन्डियन प्रहरीले के भन्छ उनीहरूलाई, तेरो नागरिकता देखा, नेपाली होस् भनेर नागरिकता देखा त भन्छन्। अनि अनागरिक हुँदै नेपालको नागरिकताको प्रमाणपत्र आकाशको फल आकाशलाई मर होला कि जस्तो हुँदाहुँदै पनि ती नागरिकहरू नेपालको सुस्ताको माटो बचाउनुको निमित्त आफूलाई बलिदान गर्न तत्पर भएर बसिरहेछन्। त्यो झापड होइन सरकारलाई, लाज लाग्दैन गृहमन्त्रीलाई? यसले यति त्यो एउटा दुनियाँमा एउटा बेग्लै नमुना भयो नि, जुन राष्ट्रियता र माटोप्रतिको माया प्रकट गरे सुस्तावासीले। अनागरिक भए, इन्डियाले इन्डियन नागरिक बन, यो भूभाग इन्डियाको हो भनेर बोली दिएकै भरमा त उनीहरूलाई त तामझामका साथ धेरै सुविधाहरू दिन्छ। हेर्नुहोस्, तर उनीहरू त्यहाँ इन्डियाको त्यो प्रस्तावलाई, इन्डियाको रासन कार्ड, इन्डियाको नागरिकता, इन्डियाका तमाम सुविधाहरूलाई लत्याएर देशभित्रै शरणार्थीको रूपमा यति अपमानित, यति पीडा भोगेर देशको माटोको रक्षाका लागि भन्दै कति वर्ष यिनीहरूले सुस्तावासीले देशको माटो। हेर्नु, एउटा अर्को म तपाईँलाई भन्छु, त्यहाँ चाहिँ झोलुङ्गे पुल बनाइदिए हुन्थ्यो भन्ने चाहिँ सुस्तावासीहरूको माग भयो। र दिनेश थपलिया भन्ने व्यक्ति चाहिँ मेरो अब जिल्लाको भाइ हुनुहुन्छ, अहिले त अब निर्वाचन आयोग प्रमुख निर्वाचन आयुक्त पनि हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्थ्यो। अनि उहाँलाई हामीले स्थानीय विकास मन्त्रालय भएको बेलामा भनेपछि मैले चाहिँ त्यो पुल उद्घाटन के अरे बनाउनुको निमित्त त्यो योजना के अरे प्रस्ताव गरिसकेको छ भनेर भन्नु उहाँले। बजेट पनि छुट्टियो तर त्यो बनेन। इन्डियाले बनाउनै दिएन। नेपाल सरकार इन्डियाले बनाउन नदिने भनेपछि चुप लाएर बस्यो। होला भन्दै होला, आफ्नो ठाउँमा छ त्यो कुरा। म त्यहाँ फिल्डमा नगएको करिब 2 वर्षभन्दा बढी नै भयो। अब यो जाडो पछाडि जाने योजना छ। अब यहाँले यति भन्दै गर्दा इन्डियाका चौतर्फी तमाम अत्याचारहरू दिनानुदिन बढिरहेका छन्। हामी देशभित्रकै अपराधीहरूलाई तह लगाउनलाई कानुनमै नभएको मृत्युदण्डको व्यवस्था गर्नुपर्छ भनेर माग राख्छौँ। एक हदसम्म त्यो जायज पनि हो अपराधीलाई तर्साउनको लागि। तर इन्डिया जस्तो बदनियतपूर्ण छिमेकीलाई उसको स्ट्यान्डमा सही ठाउँमा रहन बाध्य बनाउनको लागि त्यो नैतिक, कानुनी र यावत दबाब सिर्जना गर्नको लागि त अझै धेरै गर्नुपर्ने अवस्था देखियो। त्यहाँका मान्छेलाई त इन्डियन सेना आएर एसएसबी आएर चाहिँ लगेर बेपत्ता पनि पारेको छ। यो नेपाल सरकार, चीनले 2016 सालमा एउटा मान्छे चिनिया पक्षको गोलीबाट चाहिँ मारियो र उसलाई क्षतिपूर्ति स्वरूप 50,000 मागियो, चीनले पनि दियो। तर यहाँ त एसएसबी छिरेर कतिलाई मारिसक्यो। नेपाली भूभागमा छिरेर एकपटक एउटा घटना म तपाईँलाई सुनाउँछु। आज साना प्रधान परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, एकजना व्यक्ति मारियो एसएसबीको गोली प्रहारबाट। हामीले 16 सालमा 50,000 चीनले दिएको हो भने अहिले 50 लाख चाहिन्छ भनेर हामी ज्ञापन पत्र लिएर परराष्ट्र मन्त्रालयमा गयौँ। हेर्नुहोस्, अनि साना प्रधानले मलाई के भन्नुभयो भने तपाईँले मलाई कस्तो अप्ठ्यारो पार्नुभयो,
के भयो मन्त्रीज्यू भने मैले 50 लाख कसरी माग्नु मैले, म सक्दिनँ 50 लाख माग्न भन्नु। अनि मैले बडो रमाइलोसँग भने खोइ के गर्नु त, म अध्यक्ष हुँ, यो चाहिँ मेरो सिग्नेचर छ तल, 50 को ठाउँमा 40 गरौँ भने मैले। उहाँ बोल्नु भएन। 40 को ठाउँमा 30 गरौँ त भने मैले, तै पनि बोल्नु भएन। 30 को ठाउँमा 20 गरौँ भने मैले, तर उहाँ बोल्नु भएन। आफ्नो नागरिक मारिएको छ, क्षतिपूर्तिका निमित्त नेपाल सरकार त्यो कुकुर मरेको हो कि बिरालो मरेको हो अथवा चाहिँ करेन्ट लागेर काग खसेको हो, उसलाई माफी मगाउने विषय त परको कुरा रह्यो। अनि यहाँ चाहिँ कुनै इन्डियन दुर्घटनामा परेर मारियो त्यस्तो केही भयो भने अनि इन्डियन सरकारले तुरुन्तै अब यहाँ चाहिँ हाम्रो मन्त्रालयमा पुगेर जे जे गर्नुपर्ने हो क्षतिपूर्ति सारा कुराहरू उनीहरू गरिहाल्छ। र हामी चाहिँ अब कुकुर मरे चाहिँ हाम्रा मान्छेहरू मारिँदाखेरि सरकार चुप छ। मैले एक शब्दमा जवाफ दिनु होला। यहाँले यति भन्दै गर्दा यी प्रश्नहरू लगभग 2.5 करोड नभएर पनि 2 करोड नागरिकहरू प्रति लक्षित के मानेमा छ भने हामीले जसले गरेनन् भनेर प्रश्न गर्दैछौँ नि, ती पार्टी ती समूहका कार्यकर्ताहरू त लगभग देशमा 2 करोडको हाराहारी होलान्। कोही हलो जोतिरहेका होलान्, कोही तिनै राजनैतिक दलहरूबाट पीडित भएका होलान्। है ती नागरिकहरूको पनि त आफ्ना दलहरूप्रति असन्तुष्टि होला नि त, यस्तो गरिदिए हुन्थ्यो, यो गलत गर्यो भनेर। तर पनि भोट चाहिँ फेरि उनीहरूलाई नै दिन्छन् नि, हामी दिन्छौँ, तपाईँ दिनु होला, अर्कोले लगभग 2-2.5 करोड नागरिकहरूले। हामीले चित्त नबुझेकै व्यक्तिहरूलाई हामी भोट गर्छौँ। हामीले चाहेको व्यक्ति ल्याउनेतर्फ हामी किन सक्दैनौँ? केले रोकिरहेको छ यहाँ? तपाईँलाई तितो नभएको तरकारी खान मन लागेको थियो, तर बजारमा चाहिँ करेला छ, अनि अब चाहिँ त्यो घेरौलाको मुन्टा पनि तितो हुन्छ, करेलाको मुन्टा पनि तितो नै हुन्छ। पकाएपछि त मिठै होला होइन, तर करेला त तितै हुन्छ। निमको पत्ता कसरी ल्याएको होला, अथवा कुनै तितो चिजको नाम तत्काल मलाई आएन। अनि तितोहरू मध्येमा कम तितो छान्ने हो नि त्यो तरकारी किन्न जानेले। अनि सबै खराब छन्। खराबीमा एउटाको 100 नम्बर छ, अर्काको 98 छ, अर्काको 90 छ, अर्काको चाहिँ 85 छ। 85ले त जित्ने भयो नि त, तर 85 त ऊ खराबै हो नि। अनि के गर्ने भन्नुहोस्? समयसँगै ऊ फेरि 100 पुगिदिन्छ होइन, अवसर पाउने बित्तिकै त पुगिहाल्छ, जम गरिहाल्छ। मैले यहाँ भन्न खोजेको नि, जस्तो तपाईँको निर्वाचनबाट निर्वाचित भइसकेको व्यक्ति त्यो गलत छ भनेदेखि जनताले पठाएको हो भने जनताले फिर्ता बोलाउन सक्नु पर्यो। एउटा मैले भन्न खोजेँ। र हरेक परिवर्तन जनताकै तागतले भनेर नेता तपाईँ हामी नै भन्छौँ त। यो 46 सालको आन्दोलन भनौँ या त्यस पछाडिका हरेक आन्दोलनहरू जनताले गरेर जनताको व्यवस्था भनेर त हामीले स्वीकारेको अवस्था हो। र जनताले आफूले चाहेको व्यवस्था किन ल्याउँदैन? अब एउटा भनाइ के छ भने जनता जस्ता छन् नेता त्यस्तै हुन्छन् भन्ने छ। हेर्नुहोस्, आखिरी हामीबाटै निस्केको मान्छे त हो नि त्यो नेता हुन जाने। त्यो त अब कुनै तेस्रो ग्रहबाट चाहिँ आएको त होइन, तेस्रो विश्वबाट अथवा चाहिँ माथि अर्कै ग्रहबाट आएको पनि होइन। अनि हामी त के भने गाउँमा भतेरो लाग्छ। तपाईँले चुनावमा हेर्न जानुहोस्, त्यहाँ बियर रक्सीको विभिन्न ब्रान्ड, अनि मासु पनि खसीको, कुखुराको, राँगाको, बँदेलको, बङ्गुरको, अनि त्यो खाएर चाहिँ चुनावमा मत हाल्ने। अनि आफैले गल्ती गर्ने, रक्सी र मासुको भरमा चाहिँ अब भोट दिने आँखा चिम्लेर, अनि हाम्रा नेताले हाम्रो लागि काम गरेनन् भनेर चाहिँ गुनासो गर्ने ठाउँमै हामीले राखेका छैनौँ जनताले। अब जनता पनि सचेत हुनु पऱ्यो। तपाईँले भने जस्तै गलत मान्छेलाई पठाएको रहेछ भने फिर्ता बोलाउनु पाउनुपर्छ भन्नु पऱ्यो। गलत मान्छे चुनावमा उठ्यो भने त्यसलाई रिजेक्ट गर्छु, म त्यसलाई भोटै दिन्न भन्नु पाउनु पऱ्यो। यस्तो प्रावधान पनि हुनु पऱ्यो। जनता सडकमा उत्रियो भने त प्रधानमन्त्रीकै विरुद्ध अहिले 2 करोड जनता सडकमा उत्रिने हो भने 2 सेकेन्डमा उनले कुर्सी छोड्नु पर्ने या जे भनौँ त्यही निर्णय गर्नुपर्ने बाध्यता सिर्जना होला नि, हो होइन? तर के भने त्यो त हुँदैन, किनभने पार्टी हामी नै विभक्त छौँ क्या। यहाँले भने जस्तो रक्सी मासु विभिन्न ब्रान्ड होइन। अहिले त हामी कस्तो विभक्त भयौँ भने नि, यहाँ प्रतिपक्ष नै प्रतिपक्ष छैन। नेपाली काङ्ग्रेस प्रतिपक्ष होइन। अहिले नेकपा भित्रको प्रतिपक्ष भनेको प्रचण्ड, माधव नेपाल,
जगन्नाथ खनाल भन्छ अहिले सरकारको संसदको प्रतिपक्ष भनेको केपी समूह र प्रचण्ड समूह देखियो। कांग्रेस चाहिँ सहयोगी समूह केपी ओलीले बढी लाभ आउँछ भन्छ। यो परिदृश्यले त कांग्रेसको भूमिका प्रतिपक्षको नरहनुको मतलब उसकै नैतिकता त्यो नहोला आफ्नो ठाउँमा छ। र यो जुन छ नि तपाईँलाई म भन्छु नि कांग्रेसको कुरा उठ्यो कि अस्ति भर्खरै जीवनबहादुर शाही कि के भन्ने व्यक्तिले कर्णालीमा हुम्ला जिल्लामा चीनले सिमाना बेच्यो भनेर प्रतिवेदन तयार गरेको छ। कांग्रेसले 2 पटक त प्रेस रिलिज गरेको छ हैन, तर नेपाली कांग्रेसले सुस्तावासीले नागरिकता पाउनु पर्यो भनेर त भनेको छैन अहिलेसम्म। पटक पटक सरकारको नेतृत्व गरिरहेछ, जनताको पक्षमा काम गर्ने भनेर सडक पनि तताइरहेको अवस्था। त्यसकारणले हामी अब गलत भोटर हौँ, हाम्रा नेता गलत थिए र हाम्रो सरकार झन् गलत छ, जसले आफ्ना नागरिकको हकितका निमित्त सिनको भाँच्न चाहँदैन। जहाँ जाँदै भनिदिनुहोस्, यो कोरोना महामारीको समय छ, नागरिकहरूले भिडभाड गर्नु हुँदैन भनेर हामी अधिकतम समय त्यसतर्फ पनि सचेत छौँ। तर राजनीतिक वृत्त यति सस्तो सिनको नभाँचेको कामलाई पनि ठुलो प्रचार गरेर आफ्नो चाहिँ नि एउटा हुन्छ नि काम त्यो ठुलो युद्ध लडाइँ जितेको जस्तो। जसरी तपाईँको रामचन्द्र पौडेलले एउटा पुल उद्घाटन गर्दाखेरि त्यहाँ उद्घाटनका लागि लडाइँ गरियो क्या है, त्यो ठुलो प्रोजेक्ट देशको चाहिँ विकासमा कायापलट ल्याउने खालको है। कालापानी क्षेत्रमा चाहिँ नेपाली सेनालाई उतार्नको लागि काटिने रिबन होस् हैन, या चाहिँ पूर्व पश्चिम ठुलो रेलमार्ग या सुरुङ मार्ग भयङ्कर ठुला ठुला आयोजनाहरूको उद्घाटनका लागि त ठिकै होला, तर खरे खोलामा एउटा पुल राखेको विषयमा रिबन काट्नको लागि त्यो ठुला भनिएका नेताहरूको एउटा मर्यादा गर्ने परिपाटी हरेक दलहरूमा। तपाईँले पत्रिका पल्टाउनु भयो नि, दैनिक पत्र पल्टाउनु भयो नि, तपाईँले टोयलेटको उद्घाटन गरेको पनि भेटिएला। इतिहास खोज्यो भने ठुला ठुला नेताहरूले पनि पुल त ठुलो कुरा हो। तपाईँले अघि एउटा कोरोनाको कुरा गर्नुभयो, मलाई यो कार्यक्रममा नि पाकिस्तानी प्रधानमन्त्री इमरान खानको प्रशंसा गर्न मन लागेको छ कि। अब उसले कस्तो कुरा गरेको भने, अब उमेर पुगिसकेका 70 वर्ष पुगेका बुढापाकाहरू बाहिर ननिस्कनु, परिवारका सदस्यले पनि त्यसलाई बाहिर ननिकाल्नु, उनीहरूलाई चाहिँ पौष्टिक खाना दिएर घरमै राख्नु। तर हामी जो सक्छौँ, जवान छौँ, हामी चाहिँ काम गर्न निस्किनुपर्छ। हामी चीन होइनौँ। चीनले चाह्यो भने लाखौँ लाख जनतालाई चाहिँ त्यो खानाको प्याकेट पुऱ्याइदिन सक्छ घर घरमा। हामीसँग त्यो क्षमता छैन, किन हामीले त आफ्नो काम आफै गर्नुपर्छ। त्यही कारणले अब लकडाउन गरेर चाहिँ अर्थतन्त्र झन् ध्वस्त पार्न सकिँदैन भनेर उसले चाहिँ सार्वजनिक रूपमा आह्वान गरे। र अहिले तपाईँले सुन्नुभएको छ इमरान खानको नेतृत्वमा पाकिस्तानको गिर्दो जुन आर्थिक अवस्था थियो नि, त्यसमा धेरै सुधार आइसक्यो। त्यस्तो प्रधानमन्त्री, त्यस्तो राजनीतिक पार्टी हुनु पऱ्यो क्या नेपालमा पनि। हामी त के भने कोरोनाबाट पनि लास्टमाथि पनि हामीले राजनीति गऱ्यौँ र लास्टमाथि पनि हामीले भ्रष्टाचार गऱ्यौँ। हामी त्यो सरकारका हामी चाहिँ जनता हौँ जसले बेचेर आफ्नो दल पार्टीको प्रचार गर्न हामी पछि पर्दैनौँ है। होइन, तपाईँले हेर्नुहोस् न, कोरोनाको औषधिका नाममा भएको लुट हेर्नुहोस् त। अनि यहाँ त के पनि सुनियो भने कोरोना लागेर मऱ्यो कि के भएर मऱ्यो थाहा छैन, तर उसको अङ्ग डक्टरहरूले चिरेर लगिसके कतै। उसको लास चाहिँ प्लास्टिकमा बोको पारेको छ, अब दिँदैन, आफूले लगाएर चाहिँ कता कहाँ गाडिदिन्छ कि अथवा कहाँ चाहिँ दाह संस्कार गर्ने हो। अनि यो लास्टमाथि पनि व्यापार गर्ने सरकारका हामी जनता हौँ कि। म उसलाई भेट्ने प्रयासमा छु, ऊ कहाँ छ, ऊ को हो त्यो पनि म भन्दिनँ अहिले। भन्छ केही समय पछाडि यहाँले भेट गर्नु कति लाग्छ त्यो देशमा पुग्न सकिन्छ कि सकिँदैन, ऊ त अब कहाँ गएको छ। त्यहाँका मान्छेलाई चाहिँ इन्डियन सेना आएर एसएसबी आएर चाहिँ लगेर बेपत्ता पनि पारेको छ। सचिव हुनुहुन्थ्यो, अनि उहाँलाई हामीले स्थानीय विकास मन्त्रालय भएको बेलामा भनेपछि मैले चाहिँ त्यो पुल उद्घाटन के अरे बनाउनुको निमित्त त्यो योजना के अरे प्रस्ताव गरिसकेको छ भनेर भन्नु उहाँले। बजेट पनि छुट्टियो, तर त्यो बनेन। इन्डियाले बनाउनै दिएन। नेपाल सरकार इन्डियाले बनाउन नदिने भनेपछि चुप लाएर बस्यो। होला भन्दै होला,
आफ्नो ठाउँमा छ त्यो कुरा। म त्यहाँ फिल्डमा नगएको करिब 2 वर्षभन्दा बढी नै भयो। अब यो जाडो पछाडि जाने योजना छ। अब यहाँले यति भन्दै गर्दा इन्डियाका चौतर्फी तमाम अत्याचारहरू दिनानुदिन बढिरहेका छन्। हामी देशभित्रकै अपराधीहरूलाई तह लगाउनलाई कानुनमै नभएको मृत्युदण्डको व्यवस्था गर्नुपर्छ भनेर माग राख्छौँ। एक हदसम्म त्यो जायज पनि हो अपराधीलाई तर्साउनको लागि। तर इन्डिया जस्तो बदनियतपूर्ण छिमेकीलाई उसको स्ट्यान्डमा सही ठाउँमा रहन बाध्य बनाउनको लागि त्यो नैतिक, कानुनी र यावत दबाब सिर्जना गर्नको लागि त अझै धेरै गर्नुपर्ने अवस्था देखियो। अस्ति भर्खरै जीवनबहादुर सायकी के भन्ने व्यक्तिले कर्णालीमा हुम्ला जिल्लामा चीनले सिमाना बेच्यो भनेर प्रतिवेदन तयार गरेको छ। काङ्ग्रेसले 2 पटक त प्रेस रिलिज गरेको छ हैन। तर नेपाली काङ्ग्रेसले सुस्तावासीले नागरिकता पाउनु पर्यो भनेर त भनेको छैन अहिलेसम्म। 198 थान करिब स्ट्रिप म्याप जसलाई धर्से नक्सा भनिन्छ नि, त्यो चाहिँ नेपाल र इन्डिया बिचको यो बााउन्ड्री सर्वे कमिटीले बनाइसक्यो। त्यो भेरिफाई त भइसकेको अवस्था रहेन होइन, त्यसमा सरकार तहबाट भएन, इन्डियाले सर्वेयरहरूले गरे। अनि इन्डियाले चाहिँ त्यसमा सही गरिहालौँ भनेको छ। हाम्रो दाबी चाहिँ, हाम्रो आरोप चाहिँ, आरोप नगर्नु यसलाई सत्य कुरा हो, के हो भने त्यो स्ट्रिप म्याप नै गलत बनाएको छ। त्यो स्ट्रिप म्यापको आधारमा सीमाङ्कन, सीमा स्तम्भहरू गाडिएको हो। जब स्ट्रिप म्यापहरू पनि प्रभावित भयो त्यहाँ 100% पनि नभन्नुहोस् न, नेपालका सर्वेयरहरू प्रभावित भए। किनिए कि रक्सी र मासुमा चेतना गुमाए होइन। अब चाहिँ रक्सी र मासुको पैसा त कति नै पर्छ र त्यतिले त होसमा भएको एकजना नागरिकले आफ्नो देशको भूमिसँग पैसाले सौदाबाजी साटासाट गर्न सक्ने त्यो साहस राख्छ, नैतिकता रहन्छ होइन। लोभको अगाडि सबै कुरा, जब पैसा बोल्छ सत्य चुप हुन्छ। अहिले देखिरहेको सीमा स्तम्भ पनि इन्डियाले सारेर गलत ठाउँमा राखेको देखियो होइन। अनि त्यो भनेपछि अनि यति ठुलो दबाब आयो त्यो व्यक्तिमाथि अथवा नापी विभागमाथि कि उसलाई कुनै पनि के अरे सर्वेको काममा उसलाई चाहिँ जान दिएन। त्यो कुरा कुनै दूतावासले थाहा पायो, काठमाडौँको दूतावासले, विदेशी दूतावासले, र उसले उसलाई महिनाको 40 लाख भन्यो त्यो भाइले चाहिँ मलाई कति पैसामा लग्यो थाहा छैन, तर ऊ अहिले यहाँ छैन। एउटा दाजुभाइले एउटा कुरा हामीले बुझ्नु पऱ्यो क्या, यहाँ हामी कुरा के बुझिरहेको छैन भने नि इन्डियाले हाम्रो गोर्खाली दाजुभाइलाई बिचरा पाहाडमा गरिब छन्, खान पाएनन्, यिनलाई जागिर दिउँ भनेर दिएको। अनुमान गर्न सकिन्छ र त्यो अनुमान हामी गर्न सक्छौँ। उसले त आफ्नो मातृभूमिको रक्षा गोर्खालीबाट जति निडरतापूर्वक नुनको सोझो गरेर जति गोर्खाली सैनिक दाजुभाइहरूले गर्छन् त्यति इन्डियाभित्रकै इन्डियनहरूले सम्भावनाको कुरा नगरौँ, छँदै छैन होइन। नत्र भने अनि हाम्रा दाजुभाइले रगत बगाउने, हाम्रा दाजुभाइले प्राण त्याग गर्ने, अनि नरेन्द्र मोदी र चाहिँ एस जयशङ्कर चाहिँ आरामसँग सुत्ने, राजनाथ सिंह आरामसँग सुत्ने, अनि उल्टो हाम्रो कालापानी, हाम्रो लिपुलेक, हाम्रो लिम्बाजुरा कब्जा गरेर चाहिँ अनि पोलिटिकल म्यापमा राखेर अनि नेपालले चाहिँ हाम्रो सोभरेन टेरिटोरी प्रयोग गरेर चाहिँ सम्बन्ध बिगार्यो, अब वार्ता केही पनि हुँदैन भनेर धम्की दिने। त्यस कारणले यो विषय पाकिस्तानी पक्षमा, पाकिस्तानी साइडमा गोली प्रहार गर्नको निमित्त गोर्खाली दाजुभाइलाई त्यो लाइन अफ कन्ट्रोल अथवा एक्चुअल लाइन अफ कन्ट्रोल पनि भनिन्छ, त्यहाँ चाहिँ अग्रपङ्क्तिमा हाम्रो दाजुभाइलाई राखेको छ। र पाकिस्तानीले गोली प्रहार गर्दा यिनीहरू मारिन्छन्, हाम्रो दाजुभाइहरू। हाम्रो दाजुभाइले गोली प्रहार गर्दाखेरि उतापट्टिका चाहिँ पाकिस्तानी सैनिकहरू मारिन्छन्। भन्न खोजेको चाहिँ कुरा के भने हामी त बिना कारण पाकिस्तानसँग शत्रुता गरिरहेका छौँ, बिना कारण हामी चीनसँग शत्रुता गरिरहेका छौँ, हाम्रा मान्छेलाई चाहिँ गोली प्रहार गर्न लगाएर। के नेपाल सरकारले हाम्रो मित्र राष्ट्र विरुद्ध चाहिँ त्यो सेना प्रयोग नगर भन्न सक्दैन? त्यो आफ्नो आन्तरिक विद्रोह दबाउनुको निमित्त प्रयोग गर, आफ्नो आन्तरिक सुरक्षाका निमित्त गर, त्यो भन्न त नेपाल सरकारले अहिले पनि सकेको छैन। त्यसकारणले अब यो विषयलाई गम्भीरतापूर्वक यो मर्ने र मार्ने खेलमा नेपालीहरू जानुपर्ने, भाग लिनुपर्ने, अनि त्यसको बदला फेरि हामीले चाहिँ इन्डियाबाट अनेकौँ हन्डर, अनेकौँ भुक्तमान, अनेकौँ अपमान, अतिक्रमण, कब्जा सहनुपर्ने।
यो विडम्बनाका बिचमा हाम्रा दाजुभाइहरू अब इन्डियन सेनामा काम गरिरहेका छन्। फर्निचर सर, अन्नपूर्ण अनलाइनमा यहाँलाई स्वागत छ। यहाँलाई धन्यवाद। आज हामी खास विषयवस्तुकै पेरिफेरीमा चर्चा गर्नेछौँ र तर यो विषयमा अत्यन्तै डिपली चर्चा गर्ने प्रयास गर्नेछौँ। इन्डिया र पाकिस्तानको सीमा विवाद, इन्डियाको फाइदा जोडिएको विषयमा नेपालीहरूको ज्यान किन जान्छ? प्रसङ्ग हो काश्मीरमा भर्खरै मात्र एकजना नेपालीले इन्डियाको पक्षबाट लड्दै गर्दाखेरि ज्यान गुमाउनु पर्यो। यो त पछिल्लो एउटा उदाहरण मात्रै हो। योभन्दा अगाडि हजारौँ लाखौँ नेपाली युवाहरूले इन्डियाका पक्षमा लड्दा लड्दै ज्यान गुमाउनु परेको छ। त्यो बाध्यता किन सिर्जना हुँदो रहेछ? ज्यादै नै गम्भीर संवेदनशील विषयमा प्रश्न उठाउनु हो। म तपाईँलाई प्रश्न गरेकोमा पनि धन्यवाद दिन्छु। विडम्बनाको कुरा हो कि हामी इन्डियालाई रगत दिइरहेका छौँ, इन्डियाले हाम्रो रगत खाइरहेको छ, तर त्यो रगतको बदला उसले हामीसँग उल्टो रगत मागिरहेको छ। भर्खरै 27 नोभेम्बरमा एक हप्ता अगाडिको कुरा हो। एकजना प्रेम केसी भन्ने व्यक्तिको चाहिँ पाकिस्तानी सैनिकको गोली प्रहारबाट काश्मीरमा हत्या भयो, ज्यान गयो। अनि तपाईँले कति संवेदनशील कुरा गर्नुभयो भने इन्डियाको रक्षाका निमित्त नेपालीहरूले लड्दा लड्दै मृत्युवरण गरेर त्यसको फाइदा चाहिँ इन्डियाले लिने अनि नेपालले चाहिँ निरन्तर दुःख पाइरहने यो बाध्यता के हो भन्ने कुरा नै आजको अहम प्रश्न हो। र यो प्रश्न सरकारलाई धेरै अगाडिदेखि अब विभिन्न राजनीतिक दलहरूले पनि र सामाजिक अभियन्ताहरूले पनि राख्दै आएका छन्, तर त्यसको सुनवाई चाहिँ कतै पनि भएको छैन। अब अङ्ग्रेजहरूको दबदबाको बेला जब चाहिँ हामीले 1815 मे 15 एउटा सम्झौता बेलायतीहरूसँग गऱ्यौँ र मागाली पारेको जमिन हामीले छाड्यौँ, त्यति बेलैदेखि अङ्ग्रेजहरूले चाहिँ गोर्खालीहरूलाई आफ्नो सेनामा अनौपचारिक रूपमा र एक किसिमले भने अन्यायपूर्वक नेपाललाई चाहिँ जानकारी पनि नदिइकन भित्रभित्रै यसरी सुरु भएकोलाई पछाडि राणाकालमा औपचारिकता पनि दियो। र त्यो औपचारिकता चाहिँ 1947 को नोभेम्बर 9 मा बेलायती र इन्डियनहरूका बिचमा ब्रिटिस उपनिवेशमा रहेको तत्कालीन इन्डिया चाहिँ इन्डिया र पाकिस्तानमा दुईटा विभाजन नभनौँ त्यसलाई, दुईटा मुलुक बनेपछि, किनभने इन्डिया भन्ने त 565 वटा प्रिन्सली स्टेटहरू मिलेर बनेको, बेलायतले चाहिँ आफ्नो शासन प्रशासन चलाउनलाई सजिलोको लागि बनाएको हो होइन, उसले एक गरिदिएको हो। त्यस कारणले म कहिले पनि पार्टिसन अफ इन्डिया भन्दिनँ कि त्यो त क्रिएसन अफ टु डोमिनियन्स, दुईटा डोमिनियन, त्यो पनि इन्डिपेन्डेन्ट कन्ट्री पनि होइन। इन्डियन इन्डिपेन्डेन्ट एक्टमा चाहिँ त्यहाँ स्वतन्त्रता प्राप्त हुनेछ भनेको छैन, दुईटा डोमिनियन बन्ने छन्। पाकिस्तान र इन्डिया नामक दुईटा डोमिनियन भनेको स्वराज्य मात्रै पाएको, आफ्नो शासन आफैले चलाउने एउटा प्रक्रियाको प्रारम्भ गर्ने मात्रै। यो देशको हैसियत होइन, देशको हैसियत होइन। यद्यपि देश बनिसके, आफ्नो आफ्नो संविधान बनाए त्यस पछाडि त होइन, तर के भने इन्डियन इन्डिपेन्डेन्ट एक्ट आफैमा त्यहाँ चाहिँ दुईटा देश बन्ने इन्डिपेन्डेन्ट कन्ट्री बन्दैछन् भनेर भनेको होइन, भनेको छैन। यद्यपि फेरि इन्डियन इन्डिपेन्डेन्ट एक्ट नै भनेर चाहिँ विधेयक बेलायतको पार्लियामेन्टबाट 1947 को जुलाई 18 तारिकमा पास भएको। यो इन्डियनहरूले चाहिँ ब्रिटिसहरूलाई धपाएर हामीले त यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्छ नि, कहिले काहीँ गफ गर्छन् नि, त्यो सब वायात कुरा हो। बेलायतीहरूले पार्लियामेन्टबाट तिमीहरूलाई हामीले चाहिँ अब छुटकारा दियौँ भनेको होइन, हामी पुरानै ठाउँमा फर्क्यौँ है। हाम्रा दाजुभाइहरू इन्डियाको चाहिँ मातहतमा रहेको गोर्खा फौज जुन छ नेपालीहरूको, अघि म तपाईँलाई भन्दै थिएँ, अब दुईटा मुलुक चाहिँ बनिसकेपछि अनि अब फौज चाहिँ अब बेलायतदेखि थाहा पाएको थियो भने गोर्खा फौज छैन भने मेरो जुन अहिले त्यति बेलासम्म त उसको चाहिँ विभिन्न ठाउँमा उपनिवेश कायमै थियो होइन, जस्तो कि हङकङै थियो। अनि उसलाई के लाग्यो भने अब चाहिँ गोर्खाली सेना भएन भने म चाहिँ मेरो जुन वर्चस्व छ त्यो चाहिँ कायम रहन सक्दैन भनेपछि गोर्खाली फौजको विभाजन भयो क्या इन्डिया र बेलायतको बिचमा। 6वटा बटालियन इन्डियामा, 4वटा बटालियन चाहिँ उता बेलायतमा जाने। मान्छे नेपाली युवाहरूको सङ्गठन सुरुवाती समयमा बेलायतीहरूले नेपाल सरकारको कुनै पनि सहमति बिनै उनीहरूले गोर्खा फौजको भर्ती सुरु गरे। पछिल्लो समय औपचारिकताका लागि प्रक्रियामा गए उनीहरू है, नेपालको सरकारले पनि त्यसलाई वैधानिकता दियो। र पहिलो विषय र दोस्रो विषयमा त 2 लाखदेखि 2.5 लाखसम्म
युवाहरू चाहिँ नेपाली युवाहरू चाहिँ बेलायतको पक्षबाट लडे कतिजना मरे त्यसको आँकडा सम्भवतः नेपाल सरकारले पनि राख्यो कि राखेन नेपाल सरकारले त किन राख्थ्यो यो त बेचुवा मात्रै न हो यो रेकर्ड राख्ने त होइन नि त रेकर्ड राखेको त कमसेकम यति घाइते भए यति मरे तिनको चाहिँ अब हामीलाई पैसा चाहियो घाइतेहरूको उपचार गर्नु पर्यो त्यसको लागि कोष खडा गर्नु पर्यो भनिहाल्थ्यो नि अब यहाँले भन्दै गर्दाखेरि बेलायती साम्राज्यको विघटन हुँदै गर्दाखेरि इन्डियाबाट विघटन हुँदै गर्दाखेरि हाम्रो गोर्खा फौज युवाहरूको सैनिक सङ्गठनलाई पनि उनीहरूले इन्डिया र बेलायतले एउटा पशु सरह भागबन्डा गरे कुनै सामान उपभोग्य वस्तु सरह यद्यपि त्यसमा नेपालको पनि अब पछिल्लो जोडी सहमति छ हुन त उनीहरूले चाहिँ विभाजन चाहिँ सुरुवाती नोभेम्बर 7 मै गरिसकेका थिए हेर्नु नोभेम्बर 7 मा चाहिँ इन्डिया र 1947 को नोभेम्बर 7 मा इन्डिया र बेलायतले मिलेर गोर्खा सेना विभाजन गर्ने निर्णय उनीहरूले आफै खुसी गरे त्यसमा दुईटा पनि सही छ त्यसमा नेपाललाई चाहिँ छड्के किनाराका खदर भन्ने हुन्छ नि यसो तपसुक लाग्दैन त्यो पनि छैन हैन तर नोभेम्बर 9 मा गएर चाहिँ अनि त्यो कुराको पनि उल्लेख गर्दै नेपाललाई पनि साक्षी राखियो त्यसरी चाहिँ उनीहरूले हाम्रो जवानहरूलाई अब खुसी बटवारा गरेर भागवण्डा गरेर लिएर गए हैन अब यहाँले यति भन्दै गर्दाखेरि बेलायतको पक्षमा विश्वयुद्ध लडेका छन् नेपाली युवाहरू लाखौंले ज्यान पनि गुमाए भनिन्छ र इन्डियाको पक्षमा इन्डियाको भूमि रक्षाका लागि भनौं या पाकिस्तान विरुद्ध इन्डियाको आत्मरति पूरा गर्नका लागि नेपाली युवाहरूले ज्यानको बलिदानी दिइरहनु परेको छ तर इन्डिया र बेलायतबाट नेपालको हितका लागि त्यो रगतको बदलाका लागि एउटा सम्मान स्वरूप त्यस्तो व्यवहार त्यो स्वभाव किन अपेक्षाकृत देखिँदैन भन्ने लाग्छ यहाँलाई र हेर्नुहोस् यहाँ तपाईँको मोबाइलमा पनि होला यहाँ चाहिँ एकपल्ट देखाइदिनुहोस् न पाकिस्तानी सेनाको गोली प्रहारबाट भारतीय सेनामा कार्यरत नेपालका प्रेम केसीको मृत्यु यो चाहिँ समाचार यो पाण्डे उत्सवले अब 27 नोभेम्बरमा राख्नुभएको छ अलिकति माथि उठाइदिनु न थोरै यहाँले यति भन्दै गर्दाखेरि नेपाली युवाहरूले इन्डियाको पक्षमा यसरी बलिदानी दिइरहनु पर्ने उल्टै इन्डियाले नेपाल र नेपालीहरू माथि यो हदको हरकत प्रदर्शन गर्ने बेलायतले पनि विगतमा उसले जुन नेपाल प्रति गर्नुपर्ने जिम्मेवारीहरू बाँकी रहेका विषयहरूलाई उसले बोध गर्न नसकेको यो अवस्था के हो विडम्बना त हेर्नुहोस् कहाँबाट सुरु हुन्छ भने नि नेपाल सरकारको चाहिँ निर्याता अथवा आफ्ना नागरिक प्रतिको चरम अनुत्तरदायित्व एकदम उपेक्षा भाव आफ्ना नागरिक प्रति कहाँ देखिन्छ भने 1947 को नोभेम्बर 7 मा बेलायत र इन्डियाले गोर्खा सेनाको विभाजन सम्बन्धी जुन सहमति गरे त्यो सहमतिमा के गरियो भने बेलायतमा काम गर्ने गोर्खा सैनिकको तलब भारतीय सेनामा रहेका गोर्खाली सैनिकको सरह हुनेछ जबकि उनीहरू बेलायत मातहतमा गइसके बेलायतीहरूले 1000 पाउन्ड खान्थे भने उदाहरण मात्रै है मैले भनेको नेपालले कति दियो इन्डिया सो सरह भनौं या 500 50 कहाँ 500 कुरा गर्नुहुन्छ तपाईँ मुस्किलले 50 पाउन्डदेखि 100 पाउन्डसम्म त्यो बढी नेपालीहरूले अझै भनौं जोखिमयुक्त क्षेत्रमा नेपालीहरू अग्र मोर्चामा लड्नु पर्थ्यो चाहे ती नेपाली दाजुभाइहरू हाम्रा गोर्खा जसलाई चाहिँ अब ब्रिटिसहरूले ब्रिटिस गोर्खा भन्छन् इन्डियनहरूले इन्डियन गोर्खा भन्छन् स्पेलिङमा चाहिँ उनीहरूले GURKH भन्छन् यता इन्डियामा चाहिँ JORKH हुन्छ हैन इन्डियन गोर्खा ब्रिटिस गोर्खा हैन त ब्रिटिस गोर्खा अन्तर्गत रहेका हाम्रो दाजुभाइले पनि फ्रन्ट लाइनमा बसेर लड्नु पर्यो कहिले अफगानिस्तानमा मारिए कहिले ब्रुनाईमा मारिए हैन अब त्यस्ता थुप्रै चाहिँ युद्धहरू चाहिँ बेलायतले फकल्यान्डमा लडाइयो हैन अब इन्डियाले त जहिले पनि अब अस्ति भर्खर पनि अब त्योभन्दा अगाडि डोकलाममा अनि त्योभन्दा पछाडि चाहिँ यो लद्दाखमा हैन अनि अब काश्मीरको जुन एक्चुअल लाइन अफ कन्ट्रोल भन्छन् उनीहरू हैन
हो यो त्यसमा चाहिँ उता पाकिस्तानी पक्षबाट गोलाबारी हुन्छ अनि यता इन्डियन पक्षबाट पनि जवाफी कारबाही हुन्छ। अब उतापट्टि मारिएका कुराको चाहिँ अब दुइटै देशले आफ्नो सूचना लुकाउँछन्, तर के भने हाम्रो गोर्खा दाजुभाइहरू जो मारिन्छन् अनि उता पाकिस्तानी साइडबाट फायर हुँदाखेरि मारिन्छन् होइन। अब अहिले जुन हामीले नाम लियौँ प्रेम केसीको, उहाँको चाहिँ मृत्यु पनि पाकिस्तानी सेनाको गोली प्रहारबाट नै भयो होइन। अब कुरा चाहिँ के हो भने नि, के हामी पाकिस्तानसँग लडिरहेका छौँ? हाम्रोसँग सिमाना जोडिँदैन पाकिस्तानको, जबकि पाकिस्तानसँग सिमाना नै जोडिँदैन भने हामीले इन्डियाको, तपाईँले राम्रो शब्द प्रयोग गर्नु, इन्डियाको आत्मरक्षाका निमित्त, इन्डियाको राष्ट्रिय एकता बचाइदिनको निमित्त, इन्डियाको भौगोलिक एकता बचाउनुको निमित्त काश्मीरमाथि भएको अत्याचारलाई चाहिँ संरक्षण दिनको निमित्त उल्टो अझ गोर्खाली दाजुभाइहरू लडिरहनु परेको छ। किन? यहाँ त पाकिस्तान मात्रै होइन, चीन विरुद्ध पनि 1962 मा पनि गोर्खाली सैनिक प्रयोग गरियो। मैले अघि भने तपाईँलाई 2019 मा डोकलाममा पनि गरियो, 18 मा पनि, अनि अस्ति भर्खरै यो 2020 मा यहाँले भने जस्तै नेपालमा पनि गरियो। पनि लडाई होइन, पाकिस्तानसँग पनि नेपालको लडाई होइन, चीनसँग पनि हाम्रो चीन हाम्रो घनिष्ठ मित्र छिमेकी, पाकिस्तानसँग पनि जो सम्बन्ध छ हाम्रो चाहिँ मित्र राष्ट्र हो। उसले चाहिँ मलाई लाग्छ 1000को सङ्ख्यामा होला छात्रवृत्ति हामीलाई चाहिँ विभिन्न विषयमा 500 देखि 1000सम्म हुनुपर्छ जस्तो लाग्छ मलाई। तर जे भए पनि सयौँको सङ्ख्यामा छात्रवृत्ति पाकिस्तान सरकारले नेपालका विद्यार्थीहरूलाई दिइरहेको छ होइन। अनि दूतावास यहाँ छ पाकिस्तानको, हाम्रो पनि दूतावास पाकिस्तानमा छ होइन। अनि हाम्रो शत्रु नभएको पाकिस्तानसँग गोर्खाली दाजुभाइले आखिर त के भने गोलीबारी हुँदाखेरि त गोर्खाली सेनाले पाकिस्तानी सेनापट्टि पनि त गोली हान्छ नि, उताबाट हान्दा मारियो, यताबाट हान्दा पनि उता मारिन्छन् नि त। भने हाम्रा दाजुभाइलाई पाकिस्तानी सैनिकमाथि गोली प्रहार गर्ने बाध्यता के हो? यो हामीलाई नेपाल सरकारले भनिदिनु पऱ्यो कि हामी एउटा कुरा के चाहिँ मान्छौँ भने हामीले इन्डियालाई गोर्खा सेना दिनको निमित्त एग्रिमेन्टमा हस्ताक्षर गरिसकेपछि त्यो सेनालाई मासु भात खुवाएर मात्रै राख, कतै पनि लडाउन पाउँदैनौ, मर्न पनि पाइँदैन भन्दैनौँ हामी। सेना भनेकै लडाइँमा जाने हो र मर्ने वा मार्ने हो होइन। तर के भने इन्डियाको आफ्नो आन्तरिक विग्रह त्यहाँ त्यो नियन्त्रणका निमित्त प्रयोग गर, किनभने तलब त्यसै खुवाउने होइन। तर के भने जुन हुन त उसले त गर्न पायो, किनभने गोर्खाली सेना संसारको सर्वश्रेष्ठ सेना, निर्भीक, अब इन्डियनहरू जस्तो डरपोक होइन। राजनीतिक दलहरूबाट त त्यो सम्भावना देखिएन र त अहिलेसम्म पनि काम भएको छैन। अब भन्नु सडकबाट र सचेत नागरिकको तहबाट के गर्न सकिएला त? त्यो जुन दिनानुदिन नेपाली युवाहरूलाई बलिको बोका बनाइरहेको छ इन्डियाले, अपमानपूर्ण तवरले हत्या गरिरहेको छ भन्दा पनि फरक नपर्ला। तपाईँले अर्को गम्भीर प्रश्न गर्नुभयो। सरकार सुन्दैन, सरकार त आलो भालो न हो, अहिले पो 3 वर्ष भयो कम्युनिस्ट पार्टीको मात्रै सरकार छ। त्योभन्दा पहिले त काङ्ग्रेस, कम्युनिस्ट, त्योभन्दा अगाडि जानुहुन्छ भने राप्रपा, काङ्ग्रेस, एमाले यसरी चाहिँ सरकार बनिरहेको। राजनीतिक दल पनि चुप छन्, किनभने हाम्रा राजनीतिक दल त नेपालको भौगोलिक एकता बचाउने भन्दा पनि इन्डियाको भौगोलिक एकता चाहिँ बचाइदिनुपर्छ हामीले, नत्र भने हाम्रो दानापानी जितिन्छ पो भन्ने मानसिकतामा छन् त। अनि होइन भने तिनै नेपाली काश्मीर बचाउन सक्षम हुने, अनि तिनै नेपाली कालापानी बचाउन चाहिँ असक्षम हुने, कस्तो विडम्बना छ हेर्नु त। हाम्रो नेपाली सेनामा रहेका नेपाली र भारतीय गोर्खा सेनामा गएका चाहिँ हाम्रा चाहिँ दाजुभाइ नेपाली नै, तिनको रगत त एउटै हो नि, तिनको जिन पनि एउटै हो नि। तर के भने यहाँ चाहिँ हाम्रो देश खाँदाखेरि पनि चुपचाप मात्रैको कुरा होइन, तपाईको इन्डियाको पक्षमा इन्डियन विस्तारवादको अतिक्रमणकारी जुन गतिविधिलाई सघाउनको लागि काश्मीरमा जसरी नेपाली युवाहरूको एउटा बटालियन छ त्यहाँ लडिरहेको छ, भाइ नेपाली सेनामा तपाईँले राम्रो शब्द प्रयोग गर्नुभयो। यो नयाँ चाहिँ ऊ पनि आयो कि वास्तवमा इन्डियाको विस्तारवादी चरित्रलाई सघाउनको निमित्त गोर्खाली सेनाले काम गरिरहेछ। हामी विस्तारवादको सहायक बनेर चाहिँ हाम्रा भाइहरूलाई, हाम्रा दाजुहरूलाई प्रयोग गरिरहेका छौँ। त्यही इन्डियाले हाम्रो चाहिँ अब झन्डै 1 लाख स्क्वायर किलोमिटर, हामीले 60,000 भन्दै आएका छौँ। तर के भने 1812 मा एउटा सन्धि भएको रहेछ बेलायतीहरूसँग, त्यो धेरै खोज्दा पनि मैले पाएको छैन, इतिहासकारहरूले कुनै दिन निकाल्नु होला। त्यसमा चाहिँ गङ्गाको उत्तरपट्टिको चाहिँ ठुलो मैदान, तिरहुत र चम्पारण जिल्लाको चाहिँ विस्तृत भूभाग चाहिँ
अब नेपाललाई हामी फर्काउने छैनौँ भनेर 1812 मा भनेको रहेछ। 1812 मा सन्धि भएको रहेछ। अनि 1816 मा कोशीदेखि राप्तीसम्मको तराई फर्काउँदाखेरि चाहिँ अनि त्यो तराई चाहिँ फर्काउँदैनौँ भनेर चाहिँ त्यहाँ 1816 डिसेम्बर 8 को चाहिँ पूरक सन्धि जुन भनौँ न सोह्र सन्धिको त्यसमै त्यो कुरा लेखेको छ भने हामी चाहिँ एउटा त के भने हाम्रो झन्डै 1 लाख स्क्वायर किलोमिटर जमिन चाहिँ इन्डियाले कब्जा गरिरहेछ सुगोल सन्धिभन्दा पहिलेको। अनि अर्को चाहिँ अब अहिले हामी चाहिँ हाम्रै भएको भूभाग पनि अब यो मेचेरा मागालीकै पनि अब कतिपटक दोहोऱ्याइरहने हामी तै पनि दोहोऱ्याउन बाध्य हुन्छौँ हामी। बुद्धिनारायण श्रेष्ठले 600 स्क्वायर किलोमिटर जमिन इन्डियाले कब्जा गरेको छ मेचेरा मागालीको भने ग्रेटर नेपालले भनेको छ 1300 स्क्वायर किलोमिटर। चेतनजङ हिमालयले 10,000 स्क्वायर किलोमिटर भनेका छन्। एकपल्ट अन्नपूर्ण पोस्टमा 10,019 स्क्वायर किलोमिटर जमिन नेपालको क्षेत्रफलबाट घटेको छ भनेर न्युज आयो। यहाँ यति भन्दै गर्दा एउटा प्रश्न गर्न मन लाग्यो जस्तो नेपालमा विभिन्न व्यक्ति र समूहहरूले फरक फरक आँकडा जुन निकाल्ने ट्रेन्ड छ नि यो यसको कारण के खास अध्ययनै हुँदैन कि फरक फरक आउँछ किन? यो पनि रमाइलो प्रश्न गर्नु हो एकदम वास्तवमा चाहिँ यो गम्भीर विषय नै हो। अब के छ भने इन्ट्रेस्टका कुरा छन् क्या यहाँ। अलिक कम भनिदिउँ इन्डिया अलिक खुसी हुन्छ। मिजेको त मिजेकै छ। कम भनिदियो भने हजुर मैले त कम भनेको छु है भन्न पाइयो होइन। अब 100औं ठाउँमा अब त्यो 100को सङ्ख्या पनि बढ्दै गइसकेको छ निरन्तर बितिरहेको छ। अब हिजोआज मात्रै पनि मर्चवारमा सिमाना बिच्यो भन्ने आइसकेको छ। पत्रकार तपाईँले पल्टाउनु भयो भने 1 दिन 2 दिन बिराएर कुनै न कुनै ठाउँमा इन्डियाले सिमाना बेचेको न्युज तपाईँले देख्नुहुन्छ दैनिक पत्रिकाहरूमा। अनि के त्यो सङ्ख्या जहिले पनि एउटै त भइरहँदैन नि छैन। जस्तो यहाँले त्यो भन्दै गर्दा त आजसम्म धेरै जस्तो जनसङ्ख्याको कुरा आजको मितिमा यति जनसङ्ख्या छ भने त्यसको विगतको ट्रेन्ड हेरेर वृद्धि दर निकालिन्छ र अनि त्यो अनुसार हिसाब निकालिन्छ क्या। जस्तो मैले भन्न खोजेको जस्तो यहाँले कम भन्नुभयो कसैले बढी भन्यो कसैले अझै बढी भन्यो होइन। हामीले कम भनेनौँ। सबैभन्दा कम भन्ने बुद्धिनारायण श्रेष्ठ मेरा गुरु त्योभन्दा बढी भन्ने उहाँको भन्दा डबल 1300 स्क्वायर किलोमिटर कम छ भन्ने मेचेरा मागालीको नेपाल मात्रै है। र अनि चेतनजङ हिमालयले चाहिँ 10,000 भन्नुभएको थियो। अनि त्यो चाहिँ अन्नपूर्ण पत्रिकामा 10,019 स्क्वायर किलोमिटर कम छ भनेर आयो होइन। तपाईँलाई म एउटा कुरा भन्दैछु तपाईँको काठमाडौँमै घर हुनुपर्छ छैन भने कुन जिल्लामा छ त्यहाँ छ होइन। अनि मेरो पनि काहीँ छ होइन। काठमाडौँमा मेरो एक टुक्रा जग्गा छ। अनि अब यदि तपाईँको र मेरो जग्गाको क्षेत्रफल घट्ने गरी कुनै शत्रुको प्रभावमा परेर नाभिक विभागको मान्छेले हाम्रो चाहिँ मूल नक्सामै हाम्रो चाहिँ क्षेत्रफल घट्ने गरी लाइन तान्दैछ मेटेर भने के हुन्छ हाम्रो अवस्था? लडाइँ त गर्छ नि तर हाम्रो त तपाईँको नक्सामा छैन भनिदिन्छ। बाँकी रहेको जमिन त सरकारको भयो भनिदिन पनि सक्छ। मैले जोड्न खोजेको कुरा चाहिँ यसैबाट छ कि 198 थान करिब स्ट्रिप म्याप जसलाई धर्से नक्सा भनिन्छ नि त्यो चाहिँ नेपाल र इन्डिया बिचको यो बााउन्ड्री सर्वे कमिटीले बनाइसक्यो। त्यो भेरिफाई त भइसकेको अवस्था रहेन होइन। त्यसमा सरकार तहबाट भएन इन्डियाले सर्वेयरहरूले गरे। अनि इन्डियाले चाहिँ त्यसमा सही गरिहालौँ भनेको छ। हाम्रो दाबी चाहिँ हाम्रो आरोप चाहिँ आरोप नहुनु यसलाई सत्य कुरा हो के हो भने त्यो स्ट्रिप म्याप नै गलत बनाएको छ। त्यो स्ट्रिप म्यापको आधारमा सीमाङ्कन सीमास्तम्भहरू गाडिएको हो। जब स्ट्रिप म्यापहरू पनि प्रभावित भयो त्यहाँ 100% पनि नभन्नुहोस् न नेपालका सर्वेयरहरू प्रभावित भए किनिए कि रक्सी र मासुमा चेतना गुमाए होइन। अब चाहिँ रक्सी र मासुको पैसा त कति नै पर्छ र त्यतिले त होसमा भएको एकजना नागरिकले आफ्नो देशको भूमिसँग पैसाले सौदाबाजी साटासाट गर्न सक्ने त्यो साहस राख्छ होइन। लोभको अगाडि सबै कुरा जब पैसा बोल्छ सत्य चुप हुन्छ। तपाईँले सुन्नुभएको छ नि त्यो त आन्तरिक विषयमा एउटा रह्यो पाटो। तपाईँलाई मैले थाहा भएको एउटा घटना सुनाऊ। नाभिक विभागमा एकपल्ट के भएछ भने एकजना कर्मचारी बाहिरबाट पढेर आएछ क्या मास्टर डिग्री यो नापी सम्बन्धी कुरामा टोपोग्राफी।
अहिलेको चाहिँ नापी विभागको जुन डिजी हुनुहुन्छ नि डाइरेक्टर जनरल उहाँ पनि बाहिर पढेर आउनुभएको बडो विषयको ज्ञाता हुनुहुन्छ कि त्यस्तै ज्ञाता एउटा चाहिँ युवक थियो र नेपाल इन्डिया सर्वेमा उसलाई पठाइयो अनि जहाँ गयो नि म ठ्याक्कै ठाउँको नाम पनि भन्दिनँ त्यो व्यक्तिको नाम पनि भन्दिनँ यहाँ पनि सँगै जानुभएको थियो म गएको छैन तर मलाई चाहिँ नापी विभागको एकजना चाहिँ नापी नै गर्ने व्यक्तिले मलाई चाहिँ सुनाएको यस्तो भयो भनेर अनि उसले के गर्यो भने जब चाहिँ दुईवटा देशका प्रतिनिधिहरू चाहिँ सर्वेका निमित्त काम सुरु गर्न लागे उसले के भनिदियो भने ल यहाँ त सीमा स्तम्भ यहाँ रहेछ हाम्रो सीमा स्तम्भ त यहाँ 300 मिटर दक्षिणपट्टि पर्छ इन्डियापट्टि के नापी गर्ने पहिले त्यो सच्याउनु पऱ्यो भनेर भन्यो त्यस पछाडि त्यो दिन नापी नै भएन इन्डियनहरूले दूतावासमा खबर गरे यस्तो आयो भनेर दूतावासले दिल्लीमा कुरा पुर्यायो र त्यो व्यक्ति त्यो जसले चाहिँ 300 मिटर पर दक्षिणपट्टि अझै इन्डियापट्टि हाम्रो जमिन हाम्रो सिमाना छ भनेर देखिरहेको सीमा स्तम्भ पनि इन्डियाले सारेर गलत ठाउँमा राखेको देखियो हैन अनि त्यो भनेपछि अनि यति ठुलो दबाब आयो त्यो व्यक्तिमाथि अथवा नापी विभागमाथि कि उसलाई कुनै पनि के अरे सर्वेको काममा उसलाई चाहिँ जान दिएन त्यो कुरा कुनै दूतावासले थाहा पायो काठमाडौँको दूतावासले विदेशी दूतावासले र उसले उसलाई महिनाको 40 लाख भन्यो त्यो भाइले चाहिँ मलाई कति पैसामा लगे थाहा छैन तर ऊ अहिले यहाँ छैन म उसलाई भेट्ने प्रयासमा छु ऊ कहाँ छ ऊ को हो त्यो पनि म भन्दिनँ अहिले भन्छ केही समय पछाडि यहाँले भेट गर्नु कति लाग्छ त्यो देशमा पुग्न सकिन्छ कि सकिँदैन ऊ त अब कहाँ गएको छ नेपाल आउने पनि कुरा रह्यो र कुनै सम्पर्कको माध्यम पनि त हुन सक्छ मैले भन्नु खोजेको कुरा के भने धर्से नक्सा नै गलत छ ल 100%। अब भनिदिनुहोस् यहाँ इन्डियाले देखादेखि हाकी नेपाली भूमिमाथि अतिक्रमण गरिरहेको छ कब्जा जमाइरहेको छ र उल्टै नेपाल र नेपाली प्रति त्यो हैकमवादी वक्तव्यहरू हामी विरुद्ध सार्वजनिक गरिरहेको छ र अर्को कूटनैतिक भनौँ या कूटनैतिक पनि नभने जालसाजीपूर्ण तरिकाले जुन स्ट्रिप नक्साको विषय आयो त्यो तरिकाले पनि अतिक्रमण गरेको छ। अब यो सरस्वती परिदृश्य हेर्दा त इन्डियाले नगरेको अतिक्रमण नगरेको र इन्डियाले नेपाल विरुद्ध अपराधिक मनसायले नसोचेको ठाउँ नै छैन भन्न सक्ने अवस्था पो देखियो उसको जहाँ जहाँ सिमाना जोडिएको छ त्यहाँ अब तपाईँले भन्नुहोस् न अस्ति चाहिँ इन्डियाको विदेश सचिव आउँदाखेरि मनाङ र बुस्ताङमा चाहिँ स्कुल उद्घाटन गर्न गयो होइन उसका मान्छे रेलको पटरीमा त हाम्रो जनसङ्ख्याभन्दा बढी सुत्छन् तिनले न सार्वजनिक शौचालय के अरे न टोयलेट के अरे राम्रो ठाउँमा पाउँछ न उनको त जन्म नै रेलवे पटरीमा हुन्छ त्यहीँ बढ्छ हुर्किन्छ त्यहीँ मर्छ। अनि हामीलाई चाहिँ शान देखाउनको लागि ऊ चाहिँ लाइब्रेरी बनाइदिन्छु भन्छ स्कुल मर्मत गरिदिन्छु भन्छ अनि हाम्रो पङ्गु सरकारका मान्छेहरू मन्त्रीहरू चाहिँ अनि इन्डियाले चाहिँ अब चीनको स्पाई गर्नको निमित्त चीनको चाहिँ गोप्यता पत्ता लगाउनको निमित्त सीमावर्ती क्षेत्रमा सुराकीको नियतले 100% हैन हामी अब यसरी निरीयतापूर्वक हाम्रो स्वाभिमान बाँचिरहेका छौँ। यहाँले यसो भन्दै गर्दा नेपाली जनताले शङ्का गरेका राष्ट्रका अधिकारीहरूलाई देशका संवेदनशील भूभागमा आमन्त्रित नगरियोस् त्यहाँ जानको लागि उत्प्रेरित नगरियोस् भन्ने हो यहाँको उत्प्रेरित होइन रोकियोस् 100% सीमावर्ती क्षेत्रमा हामी दिँदैनौँ त्यसो पो भन्न सक्नु पर्यो त अनावश्यक चलखेल हो यो चलखेल हो।